राजधानीको भेकुटी मण्डपमा शुक्रबारदेखि निक इलेक्ट्रोटेक 2016 सुरु भएको छ। विद्युत विकास तथा विद्युतीय व्यवसायसँग सम्बन्धित संस्थाहरूको सहभागितामा भएको इलेक्ट्रोटेक मेलामा विद्युतका विभिन्न सामग्रीहरू राखिएका छन्। शुक्रबारदेखि सुरु भएको विद्युतीय सामग्रीहरूको प्रदर्शनी तथा मेलामा घर परिवारदेखि कार्यालय प्रयोजनसम्मका विभिन्न विद्युतीय उपकरण तथा विद्युतीय सामग्रीहरू राखिएका छन्। निक इलेक्ट्रोटेकको उद्घाटन गर्दै ऊर्जा मन्त्री जनार्दन शर्माले विद्युतीय विकास र यसको सम्भावनाको बारेमा चर्चा गर्नुभयो। उहाँले विद्युतीय विकासमा निजी क्षेत्रले निर्वाह गर्न सक्ने भूमिका चर्चा गर्दै सरकारले विद्युत विकासको लागि आवश्यक वातावरण निर्माण गरेको बताउनुभयो। निजी क्षेत्र भए सरकारसँग पुरै कोठेजोरी खेल्नु पर्ने, सरकार भनेपछि निजी क्षेत्रलाई पुरै धकेल्नु पर्ने, यस्तो पनि कहीँ हुन सक्छ? यो होइन। निजी क्षेत्र पनि यही सरकारको हो, सरकार पनि निजी क्षेत्रकै हो। त्यस कारणले हाम्रो सहकारले एउटा अर्काका समस्यालाई बुझ्ने, त्यसलाई समाधान गर्ने यी पार्टनर हुन् जस्तो लाग्छ मलाई। त सरकार निजी क्षेत्र पार्टनर हुन्, सहपाठी हुन्, त्यो अर्थमा बुझ्यो भने हाम्रा समस्या समाधान हुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय इलेक्ट्रिकल इलेक्ट्रोनिक्स तथा विद्युतीय व्यवसायी तथा उद्यमीहरूको एउटै ठाउँमा सहभागी भएको सो प्रदर्शनीमा ऊर्जा उत्पादन यन्त्र, ट्रान्समिसन तथा डिस्ट्रिब्युसनका सामग्री, हाउस वायरिङ, वायर उपकरण, केबल कन्डक्टर, हाउस होल्ड सामग्री, लाइटिङ फिक्चर्स तथा इलेक्ट्रोनिक्सका विभिन्न सामग्रीहरू राखिएका छन्। प्रदर्शनीको क्रममा विद्युतीय सामग्रीहरूको प्रयोगकर्ता उपभोक्ताहरूसँग प्रत्यक्ष अन्तर्क्रिया तथा छलफल गरिने आयोजकले जनाएको छ।